Hare Krishna. So today we have also come here to हामी आज ग्रन्थ श्रीमद भगवद्गीता अध्याय 9 श्लोक नम्बर 33 बाट हामी पढ्न जाँदैछौँ. So this is the second last sloka of this chapter, and tomorrow will be the reading the last sloka. Okay, so before that I'd like to sing small bhajan, sano kirtan garchu. Srila Prabhupada ki jai. Jai Radha Madhava Kunja Bihari Jaya Radha Madhava Kunja Bihari Jaya Gopi Jana Ballabha Girivaradhari Jaya Gopi Jana Ballabha Girivaradhari Yasodhanandana Brajajanarandana Yasodhanandana Brajajanarandana Yamuna Tira Vanachari Yamuna Tira Vanachari Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari. Hare Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna Krishna Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare Hare Jai Radha Govinda Hari Gaura Nitai Jagannath Baladev Subhadra Mai Jaya Jaya Prabhupada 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 Jaya Srila Prabhupada Nitai Hari Bo Hari Bo Hari Bo Nitai Gaura Hari Bo. Srila Prabhupada ki jai, Ananta Koti Vaishnava Vrinda ki jai, Nitai Gaur Premanande, Hari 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 Bo. Okay. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Hare Krishna. Okay, so
bhaktā rājarṣayas tathā anityam asukhaṁ lokamim bhajasva imaṁ bhajasva. Okay, so यसमा अनुवाद तथा तात्पर्य पहिला प्रभुपादले यसरी अनुवाद दिनुभएको छ। फेरि धर्मात्मा ब्राह्मण भक्त तथा राजर्षिहरूलाई झन् के भन्न पर्यो र त्यसैले यो दुःखमय अनित्य संसारमा आएर तिमी आफूलाई मेरै प्रेमा भक्तिमा लगाऊ। ओके, तात्पर्य यो संसारमा धेरै वर्गका तहका मानिसहरू छन्, तर पनि यो संसार कसैका लागि पनि सुखको होइन। यहाँ स्पष्ट भनिएको छ अनित्यम असुखम लोकम, अर्थात् यो संसार अनित्य र दुःखमय छ। सन्त सज्जनहरूका लागि बसोबास गर्न लायक छैन। भगवान संसार र दुःख पूर्ण छ घोषणा गर्नुभएको छ। केही दार्शनिकहरू विशेष मायावादी दार्शनिकहरू यो संसार मिथ्या हो भन्दछन्, तर भगवद्गीताको अध्ययनबाट मिथ्या होइन अनित्य हो भन्ने बुझ्न सक्छौं। भन्नु र अनित्य भन्नुमा फरक छ। यो संसार अनित्य अस्थायी छ, तर यो बाहेक अर्को संसार पनि छ, नित्य छ, स्थायी छ। संसार दुःखमय छ, तर अर्को संसार चाहिँ शाश्वत र आनन्दमय छ। उनको जन्म राजर्षिका कुलमा भएको थियो, पनि भगवानले भक्ति सेवामा लागेर छिट्टै आफ्नो घर भगवत धाममा आऊ भन्नुभयो। यो दुःखले भरिएको अनित्य कोही पनि बस्नुहुन्न। हरेक व्यक्ति भगवानका काखमा पुग्न लालायित हुनुपर्छ, किनभने यहाँ मात्र ऊ सधैँ खुसीसँग रहन्छ। भगवत भक्ति मार्ग एउटा यस्तो विधि हो जसद्वारा सबै तहका मानिसहरूका समस्याको समाधान हुन सक्छ। त्यसैले प्रत्येकले कृष्ण भगवानलाई गालेर आफ्नो जीवनलाई पूर्ण सफल बनाउन। अनुवाद फेरि एकचोटि पढ्छु। फेरि धर्मात्मा ब्राह्मण भक्त तथा राजर्षिहरूलाई झन् के भन्न पर्यो र त्यसैले यो दुःखमय अनित्य संसारमा आए तिमी आफूलाई मेरै प्रेमा भक्तिमा लगाऊ। ओके, सो भगवान हिजोको श्लोकमा जो व्यक्तिहरू हैन, जो व्यक्तिहरू भनौं न को बुद्धि कम हुन्छ हैन, इन्टेलिजेन्स हैन, तपाईलाई चाहिँ इन्टेलिजेन्स हैन, हामीले हैन यो जुन पञ्चमहाभूत हुन्छ, पञ्चभूत भन्दा माथि मन हुन्छ, मन भन्दा माथि इन्टेलिजेन्स भन्दा माथि अहंकार हैन, र अहंकारमा चाहिँ हैन आत्मालाई सत्वको गुणले छोपिएको हुन्छ। राइट, सो यहाँ हिजो भगवानले चाहिँ हैन कम बुद्धि भएको व्यक्तिहरूले पनि हैन भगवत भक्ति गर भनेर भन्नुभएको थियो। र आजको श्लोकमा हैन कम बुद्धि भएको अर्थ आउन सक्छ भने राम्रो बुद्धि हैन, यस्तो किसिमले चाहिँ भगवानले कुरा गर्नुहुन्छ। सो त्यसमा को दिनुहुन्छ? धर्मात्मा हैन, धर्मात्मा ब्राह्मण भक्त, भगवानको भक्त त भइहाल्यो, तथा राजर्षिहरू अथवा लिडरहरू जो चाहिँ ऋषि मुनि हैन, ऋषिहरूको चरित्र भएको, ऋषिहरूको हैन बुझाइ र बुद्धि भएको हैन। सो यस्तो किसिमले चाहिँ उहाँले उदाहरण दिनुहुन्छ। भनेको मतलब भक्ति भनेको हैन, भक्ति भनेको हैन जस्तो सुकै हैन एकदम न्यून बुद्धि भएको र एकदम बुद्धिमान पढी लेखेको लागि पनि हो, अनपढको लागि पनि हो हैन, मतलब चलाख मान्छेको लागि पनि हो, मूर्ख मान्छेको लागि पनि हो, सबैको चाहिँ हैन भक्ति चाहिँ इज ओके। भगवानले चाहिँ सर्व हैन अल टाइप्सहरूलाई चाहिँ समेट्नुहुन्छ। ओके, त्यसैले अनि उहाँले चाहिँ के भन्नुहुन्छ, किन त हैन चाहे दुखी होस्, चाहे सुखी होस्, चाहे जो व्यक्ति होस्, चाहे हैन भनौँ सक्सेसफुल अनसक्सेसफुल जोसुकै व्यक्ति होस्, चाहे केटा होस् या केटी होस् हैन, जोसुकै होस्, यो संसारबाट किन हामी निस्किनु भन्दाखेरि भगवानले के भन्नुहुन्छ, यो दुःख
दुःख अनित्य संसारमा हैन आएर तिमीलाई मेरै प्रेम भक्तिमा लग हैन जो अनित्य संसारमा आएर तिमी मलाई हैन तिमी आफूलाई प्रेम भक्तिमा लगाऊ हैन त यो संसार कसरी छ हैन दुःखमय छ हैन र यो दुःखमय संसारमा हैन धेरै बेर बस्नु हुन्न भनेर भगवान भन्नुहुन्छ हैन र यो संसारमा हामी आएको कारण मैले अस्ति पनि भनिसके कि हामीहरु केही कारणवश हैन हामीलाई जुन भगवानले दिनुभएको जुन स्वतन्त्रता छ हैन माइन्युट लाइक के भन्छ इन्डिपेन्डेन्स हैन जुन भगवानले दिनुभएको छ त्यो माइन्युट इन्डिपेन्डेन्सलाई मिसयुज गरेर चाहिँ भगवान भनौं न भगवान निस्या गरेर हैन हामी यो संसारमा आएका छौं भगवान जस्तै भोक्ता नियन्त्रक भन्छौं हामीहरु हैन भगवानसँग हामी नक्कल गर्न चाहन्छौं भगवानको चीजहरुमा हामी नक्कल गर्न चाहन्छौं हैन त्यो कारणले गर्दाखेरि चाहिँ हैन हामीहरु हैन यो संसारमा आएका हौं र यो संसार हामीहरु पनि ईश्वर भन्छौं हैन र ईश्वर कन्ट्रोलर हैन भगवान परमेश्वर हुनुहुन्छ भने हामीहरु ईश्वर हामी छोटा मोटा ईश्वर हैन ताकि अधीनमा पनि कतिपय चीजहरु हुन्छ हैन सम्पत्ति हैन दुई चार जना मान्छे हैन हाम्रो अधीनमा हुन्छ राइट सो यस्तो किसिमले चाहिँ भगवानले के भन्नु हैन यो संसार दुःखमय छ है अनि यो संसार कुनै पनि प्रब्लमको सल्युसन छैन हैन यो दुःखमय संसारमा नबस हैन त के गर्ने त भन्दाखेरि यो दुःखमय संसारमै बसेर हैन भगवानको भक्ति गर्नु पर्यो र भगवानको भक्ति गरेपछि भगवानले हामीलाई परम धाम लानुहुन्छ परमको धाम लानुहुन्छ ओके सो यो कुरा भगवानले बताउँदै हुनुहुन्छ र यहाँ श्रील प्रभुपादले पनि एकदम भेरी स्वीटली उहाँले चाहिँ यहाँ एक्सप्लेनेसन दिनुहुन्छ कि हैन मान्छेहरु विभिन्न तहका छन् विभिन्न स्तरका मान्छेहरु छन् हैन विभिन्न पर्सपेक्टिभबाट हेर्ने हो भने हैन मनुष्यहरु धेरै किसिमका छन् हैन धेरै छन् र यहाँ स्पष्ट हैन यो स्पष्ट धेरै किसिमको मान्छे भए तापनि हैन हामीहरु जस्तो सुकै होस् मैले अघि सुरुमा पनि भनिसके हैन जस्तो सुकै किसिमको मान्छे हैन यो संसारमा दुःखै पाइरहेको हुन्छ हैन यो सुखको ठाउँ होइन हैन प्रभुपाद भन्छ सुखको ठाउँ त हामीहरु सबै केको खोजीमा छौं धेरै सुखको खोजीमा छौं हैन तर राइट थिङ हैन सुखको खोजी गर्नु भनेको इट्स अ भेरी राइट थिङ तर वी आर सर्चिङ इन अ रङ प्लेस गलत खोजिरहेका छौं हैन सो यो कारणले गर्दाखेरि हैन हामीहरु चाहिँ यो संसार छोडेर जानुपर्छ र कुन ठाउँमा जानुपर्छ वैकुण्ठ भनेको जुन ठाउँमा हैन दुःखहरु छैन त्यो संसारमा हामी जानुपर्छ र यहाँ प्रभुपादले यहाँ यो वर्डलाई हाइलाइट गर्नुहुन्छ के हो भन्दाखेरि anityam asukhaṁ lokam anityam भनेको टेम्पररी हैन अस्थायी anityam भनेको जुन चाहिँ नित्यम भनेको शाश्वत भयो स्थायी भयो हैन अस्थायी हैन अस्थायी यो छ र असुखम भनेको यहाँ सुख भन्ने चीजै छैन हैन दुःख मात्रै छ तर यहाँ भगवानले दुःखम भन्ने शब्द प्रयोग गर्न सक्नुहुन्छ तर असुखम भनेको भन्दाखेरि हैन सुख नभएको अथवा दुःख नहुनेलाई सुख मान्ने ठाउँ हैन दुःख नहुनेलाई हामी भगवानका हे भगवान हैन मलाई पैसाको खाँचो मलाई रोग कहिले पनि नलागोस् सी हामी दुःखहरुलाई पन्छाउँछौं र दुःखहरु पन्छेको दुःखहरु नभएको अवस्था भनेकै हामी सुख मान्छौं यहाँ भगवानले के शब्द प्रयोग गर्ने असुखम हैन भनेको मतलब सुखको अपोजिट हैन सुखको अपोजिट दुःख र लोकम भनेको हैन यो प्लेनेट कस्तो छ त अनित्यम असुखम हैन दुःखालय अशाश्वतम भगवानको छ अर्को ठाउँमा पनि भन्नुभएको छ दुःखालय अशाश्वतम हैन दुःखालय अशाश्वतम र प्रभुपादले यहाँ कसको कुराहरु ल्याउँछन् भयो भन्दाखेरि मायावादीहरुको कुरा ल्याउनु हैन तर मायावादीहरु हैन मायाको दुई किसिमको हुन्छ हैन मायावादी मान्छेहरुलाई मायावादी भनिन्छ एउटा निर्वादी र अर्को शून्यवादी निर्वादी भनेको भगवानलाई ब्रह्मको रूपमा हैन ब्रह्म सबभन्दा हाईएस्ट म्यानिफेस्टेसन अफ गॉडको भनेर मान्नेहरुलाई निराकारवादी भन्छ हैन निर्विशेषवादी र अर्को चाहिँ शून्यवादी भनेको जस्तै बुद्धिस्टहरु भयो हैन शून्यवादी भनेको शून्यलाई मान्ने हैन भगवान भनेको देयर इज नथिङ गॉड नो गॉड देयर इज नथिङ भन्नेहरु हैन चाहिँ शून्यवादी भन्छ सो निर्विशेष र शून्यवादी मिलेर चाहिँ हैन निराकारवादी भन्छ निराकारवादीहरुको फिलोसफीमा यो दुईटै किसिमको
आस्था राख्ने मान्छेहरू छ उनीहरूको दृष्टिकोणबाट यो जगतलाई के भन्छ जगत भनेर भन्छ त जगत मिथ्या भनेको the whole creation is false कलि हो यो भ्रम मात्रै हो भनेर भन्छ तर शास्त्रहरूबाट हामीले के बुझ्नमा आउँछ भन्दाखेरि यो क्रिएसन भ्रम होइन यो क्रिएसन तर टेम्परेरी हो हैन संसारमा जति पनि जे पनि छ यो शाश्वत छ किनभने भगवानको एक्सटर्नल एनर्जी हो भगवानको एक्सटर्नल एनर्जी चाहिँ शाश्वत हुन्छ इटर्नल हुन्छ तर के प्रब्लम छ भने यो संसारमा भन्दाखेरि यो शाश्वत एलिमेन्टहरुले बनेको जुन लिएको फर्म छ त्यो फर्म चाहिँ टेम्परेरी हो तर त्यो फर्म त्यो आकारलाई नै हामीहरुले म एकैछिन टाइम दिनुस् है हरे कृष्ण हजुर म यसो छु म क्लासमा छु अहिले म पछि गर्छु ल तपाईले त्यो गर्दै गर्नु न जे छ तपाईको सरी सो यो जुन संसारमा यो जुन फर्महरु छ मान्छेहरु जस्तै हामीले लिने कुनै पनि चीज कुनै पनि वस्तुले लिने यो किताबको जुन छ यिनीहरु सबै फर्म छ यो फर्म चाहिँ टेम्परेरी तर एलिमेन्टहरु यो संसारमा भएको यो पञ्चमहाभूत हैन के भनेछ भूमिर अपोर खम मनो बुद्धिर एव छ नो बुझ्नुभयो नि खम मनो बुद्धि एव छ अहंकार इति यम्मे भिन्न प्रकृति अस्तदा सो जुन यो पञ्चमहाभूत छ त्यसपछि सूक्ष्म चीजहरु छ हैन एलिमेन्टहरु त्यस्तै गरिकन कर्मेन्द्रिय ज्ञानेन्द्रियहरु छ 23 एलिमेन्ट भन्छ र 24th जुन आत्मा हैन आत्मा बाहेक अरु सबै चीजहरु आत्मा शुद्ध गरेर यो सबै एलिमेन्टहरु छ हैन इटर्नल छ यो संसार पनि इटर्नली एक्जिस्ट गर्छ तर यो संसारमा यो जुन 24 वटा एलिमेन्टले जुन लिने आकार छ शेप छ त्यो चाहिँ टेम्परेरी छ जस्तै तपाई मलाई मेरो शरीरलाई देखिराख्नु भएको छ मेरो नाम हैन मेरो नाम छ मेरो भनौं न एक्जिस्टेन्स छ हैन रूपेश्वर गौरदास भनेर मेरो एक्जिस्टेन्स छ हैन यो एक्जिस्टेन्स चाहिँ टेम्परेरी हो है यो शरीर टेम्परेरी छ र एउटा पोइन्टमा गएर यो शरीर के हुन्छ हैन नाम छ त्यसपछि आर्यघटमा लगेर अथवा कतै गएर यसलाई हैन यसलाई नष्ट गरिन्छ सो शरीर के छ यो फर्म के छ यो अहिले लिएको जुन यो आकार मेरो जुन अनुहार छ मेरो आकार छ मेरो स्वभाव छ मेरोहरु टेम्परेरी हो हैन यो टेम्परेरी यो रियल हो तर टेम्परेरी हो यो बुझ्नलाई नै यसलाई ज्ञान भन्छ हैन तर यसलाई हामीले नक्कली हो यो भ्रम हो भन्नु पनि यो के भयो मायावाद फिलोसफी भयो र अर्को किसिमले यो शरीर नै शाश्वत छ हैन म यस्तो किसिमले एक्टिभिटी गर्छु कि हैन यो शरीरकै आधारमा म सबै चीजहरु गर्न खोज्छु हैन यो शरीर अनुसार नै मेरो जिन्दगीभर म कहिले पनि मर्दिन यो शरीर रहिरहन्छ भनेर सोच्नु चाहिँ भ्रम हैन सो यहाँ प्रभुपादले भन्नुहुन्छ कि हैन यो संसार हैन अनित्य हैन अनितर हैन मिथ्या छैन दिस इज अ रियल वर्ल्ड व्हाटएभर इज ह्यापनिङ इन फ्रन्ट अफ अस इज रियल वास्तविक एक्चुअल भइरहेको छ इट्स टेम्परेरी हैन हामीले अनुभव गर्ने चीजहरु टेम्परेरी छ हैन इट्स अल टेम्परेरी हैन सो त्यही भएर यहाँ प्रभुपाद भन्नुहुन्छ कि मायावाद फिलोसफी र वैष्णव फिलोसफीमा हैन मायावादहरुले यो संसारलाई फल्स भन्छ मिथ्या भन्छ हैन र यो संसारलाई के भन्छ अनित्य भन्छ अथवा अस्थायी छ भनेर भन्छ ओके सो त्यही कुरा यहाँ प्रभुपादले एकदम राम्ररी बुझाउनु भएको छ र त्यस्तै गरिकन अर्को जन्म राजर्षिको कुलमा भएको थियो उनले पनि भगवानको भक्ति सेवामा लाग र छिट्टै भगवानको घर फर्क भन्ने भगवानले चाहिँ यहाँ इन्फर्मेसन दिइराख्नु भएको छ हैन सो चाहे तपाई हैन शुद्ध भक्त होस् चाहे तपाई मध्यम अधिकारी होस् कनिष्ठ अधिकारी होस् चाहे तपाई अभक्त हुनुहुन्छ चाहे तपाई कर्मकाण्डी हुनुहुन्छ जोसुकै होस् हैन चाहे तपाई साइन्टिस्ट हुनुहुन्छ इन्जिनियर हुनुहुन्छ तपाईको मेन एम के हुनुपर्छ भन्दाखेरि यो संसार भगवानको धाम फर्किने किन भगवानको धाम फर्किने भन्दाखेरि हाम्रो ओरिजिनल घर नै त्यही हो ओरिजिनल घर त प्रभुपादले एकचोटी मर्निङमा जहाँ चिसो थियो त्यहाँ स्नोफल भइरहेको थियो त्यहाँ चाहिँ आइसको ढिक्का जमेको थियो र लट्ठीले हैन त्यो आइसलाई फुटाल्नु भयो लट्ठीले त्यो आइसलाई फुटालिराख्नु भएको थियो अनि एउटा भक्त उहाँसँग हिँड्ने भक्तले हेरिराख्नु भएको थियो र एकछिन अचम्म प्रभुपाद के गर्न खोजिराख्नु भएको छ हैन प्रभुपादको मर्ग के भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ प्रभुपादलाई सोध्नुहुन्छ प्रभुपाद तपाई के गरिराख्नु भएको भन्दा म यो आइस लिइरहेको भन्नुभयो त्यो त मैले देखेँ प्रभुपाद तर किन भन्दाखेरि उहाँले के भन्नुभयो भने यो आइस हैन त्यो आइस भनेको पानीको एबनर्मल स्टेज हो नर्मलमा यो पानी हुन्छ हैन जल तरल हुन्छ तर यो
बसेको छ। म यो हैन म यो जुन यसको जुन एबनर्मल अवस्था छ भनेको मतलब एउटा स्पेशल कन्डिसनमा हुने जुन अवस्था छ, यो जुन आइस छ त्यसलाई मैले पगालेर फेरि यसलाई नर्मल पानीमा ल्याउन खोजिरहेको भनेर प्रभुपाद भन्नुहुन्छ। सो प्रभुपादले यसरी नै उदाहरण दिनुहुन्छ कि हामीजना यो एबनर्मल स्टेजमा छौँ हामीहरू अहिले हैन। हाम्रो एक्जिस्टेन्सहरू सबै नर्मल छैन, एबनर्मल स्टेज हैन। प्रभुपादले अर्को उदाहरण दिनुहुन्छ कि पानीबाट निकालिएको माछा हैन, जलबाट दिएको माछालाई तपाईले के गर्न सक्नुहुन्छ हैन? टाई सुट लगाइदिने हैन, भनौँ न उसको लागि धेरै पैसाहरू ब्याङ्कमा राखिदिने माछालाई हैन, पानीबाट निकालेर तपाईँ सबै चिज गरिदिनुहुन्छ, तपाईँ भयभरको आफ्नो सम्पत्ति उसको नाममा राखिदिनुहुन्छ, के माछा खुसी हुन्छ? हुँदैन। माछा कहिले खुसी हुन्छ? जब उसलाई पानीमा फिर्ता राखिन्छ हैन, जब उसको ओरिजिनल स्टेज हैन, ओरिजिनल स्टेट भनेको पानी हो, त्यसै फिर्ता छ। त्यस्तै गरिकन जीवहरूको लिभिङ एन्टिटीहरूको ओरिजिनल स्टेट भनेको गोलोक वृन्दावन हो, वैकुण्ठ हो हैन, भगवानको धाम हो। तर भगवानको धाममा नभएसम्म हामीहरू यो भगवानको धामभन्दा हैन हामी पर आएर बसेका छौँ, हाम्रो घरभन्दा हामीहरू पर आएर बसेका छौँ, हामी कहिले पनि खुसी हुँदैनौँ हैन। जस्तै हामीहरू भनौँ न हामी घुम्न जान्छौँ, यस्तो होटलमा बस्छौँ, ठिक छ, रमाइलो हुन्छ, एकछिन रमाइलो हुन्छ, तर घर फर्के पनि पिसफुल फिल हुन्छ हैन। घर फर्केपछि हामी लामो सास फेर्छौँ, गरेर घर फर्के भने जस्तो हुन्छ हैन। त्यहाँ गएर हामीहरू एकदम हामी बस्छौँ। त्यस्तै गरिकन जब हामीहरू भगवानको धाम जान्छौँ, भगवानको घर हैन, भगवानको लोक फर्किन्छौँ, जुन हाम्रो ओरिजिनल घर हो, त्यो धाममा गएर मात्रै हामीहरू खुसी हुन सक्छ। तबसम्म हामीहरू यहाँ गेस्टको रूपमा यो भौतिक संसारमा बस्छौँ भने हामीहरू कहिले पनि खुसी हुँदैनौँ हैन। यो श्लोकको जुन तात्पर्य त्यही छ। र अर्को कुरो के भन्दाखेरि हामीले चाहिँ हैन यही संसारमा बसेर पनि अब भगवानको धाम अथवा हाम्रो असली घर चाहिँ हामी कसरी फर्किने त? हामी असली स्वरूपमा कसरी फर्किने भन्दाखेरि विधि के छ भन्दाखेरि यो संसारमा बसेर पनि हामीले भगवानको भक्ति गर्नु पर्यो हैन। हामीले भगवानको भक्ति गर्नु पर्यो हैन। भगवानको नाम गुण रूप लीलाको चर्चा गर्नु, उच्चारण गर्नु पर्यो, स्तुति गर्नु पर्यो, स्मरण गर्नु पर्यो न, बुझ्नुभयो नि? सो यस्तो किसिमले चाहिँ उहाँले चाहिँ राम्रो किसिमको हामीलाई हैन अर्थी दिनुभएको छ, राम्रो किसिमको मेसेज दिनुभएको छ। र यो दुईटा श्लोक, हिजो र आजको श्लोकले के बताउँछ? चाहे तपाईँ हैन बुद्धिमान हुनुहोस्, चाहे तपाईँ दार्शनिक हुनुहोस्, चाहे तपाईँ महात्मा हुनुहोस्, चाहे तपाईँ पाखण्डी किन नहुनुहोस्, चाहे तपाईँ चण्डाल किन नहोस् हैन, चाहे तपाईँ जुनसुकै जातमा किन नहुनुहोस् हैन, जुनसुकै वर्णको किन नहुनुहोस्, जुनसुकै तपाईँको हैन तपाईँको अवस्था किन नहोस् हैन, तपाईले चाहिँ भगवानको स्तुति गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। र यस्तो गर्नाले चाहिँ हामी भगवानको धाम, हाम्रो ओरिजिनल घर हामी फर्किन सक्छौँ हैन। सो भगवानको कन्क्लुजन यही हो। र भोलिको श्लोकमा गएर भगवानले चाहिँ लास्टमा दिनुहुन्छ र प्रोसेस, भोलि चाहिँ भक्तिको प्रोसेसको बारेमा कुरा गर्नुहुन्छ। ओके, सो भोलि नछुट्याउनु होला, किनभने अन्तिम दिन छ र यो श्लोक पनि एकदम महत्त्वपूर्ण छ हैन। यो श्लोक बुझेको खण्डमा चाहिँ हामीले चाहिँ हैन धेरै एडभान्स गर्न सक्छ। ओके, सो यसको व्याख्या आई विल स्टप हियर हैन। सो I'll try to go for the questions हैन। questions. ओके, यहाँ ग्रिटिङ्सहरु गर्नुभएको छ, हरे कृष्ण भन्नुभयो पनि तपाईहरु सबैलाई हरे कृष्ण। से मन्त्र हरे कृष्ण कृष्ण हरे हरे राम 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 हरे हरे। ओके, थ्यांक यू भेरी मच। सो यस विमलीजीले वैकुण्ठ गोलोक र परम धाममा के डिफरेन्स? वेल, वैकुण्ठ इज in general every spiritual world is called वैकुण्ठ in general हैन। सो भनेको मतलब यो भौतिक संसारलाई हैन, भौतिक संसार भनेको भौतिक संसारको नाम चाहिँ के दिएको छ भन्दाखेरि भवसागर हैन। यो भौतिक भवसागर भनेको छ अथवा महत्व भनेको छ हैन। त्यस्तै नाम दिएको जस्तै स्पिरिचुअल वर्ल्डलाई के भन्छ भन्दाखेरि वैकुण्ठ भनेर भन्छ हैन। वैकुण्ठ भन्यो भने वैकुण्ठ सबै ब्रह्म ज्योति पनि आउँछ, वैकुण्ठ लोकहरु पनि आउँछ। वैकुण्ठ मध्येमा प्लानेटहरु मध्येमा सबैभन्दा बीचमा हैन गोलोक वृन्दावन छ। गोलोक वृन्दावन छ र त्यो गोलोक वृन्दावन भनेको चाहिँ भगवान श्री कृष्णको वासस्थान हो हैन। जस्तै हैन तपाई बाहिर सबभन्दा
बाइकमा हेर्नुभयो भने तपाईँ लक्ष्मी नारायण देख्नुहुन्छ। अलिकति भित्र जानुभयो भने त्यहाँ अयोध्या पनि देख्न सक्नुहुन्छ। त्यसपछि अझै भित्र जानुभयो भने मथुरा, द्वारका, त्यस्तै हेर्नुहुन्छ लास्टमा वृन्दावन आउँछ हैन। सो यस्तो किसिमले चाहिँ वैकुण्ठ प्लानेटहरू बनेको छ र हरेक भगवानको जुन विस्तार छ, भगवानको एक्सपेन्सन छ, त्यो एक्सपेन्सनको इटर्नली त्यहाँ चाहिँ लोक हुन्छ। जस्तै नरसिंह लोक हुन्छ। भोलि नरसिंह जयन्ती हो बाइ द वे हैन। नरसिंह भगवान खम्बाबाट प्रकट हुनुभएको दिन हो भोलि हैन, प्रहलाद महाराजको अगाडि। सो त्यस्तै गरिकन नरसिंह लोक हुन्छ त्यहाँ हैन। बुद्धको पनि त्यहाँ लोक छ हैन। त्यस्तै गरिकन मत्स्य अवतार हैन, मत्स्य वराह, यो सबै अवतारहरूको त्यहाँ लोक हुन्छ हैन। त्यस्तै गरिकन चतुर्व्यूहको पनि लोक हुन्छ त्यहाँ हैन। त्यस्तो किसिमले वैकुण्ठ प्लानेटहरू हुन्छ। वैकुण्ठ प्लानेटहरू मध्येमा फ्रम द सेन्टरको बिचको प्लानेट where Lord Shri Krishna himself resides is called Goloka Vrindavan. Okay, so परम धाम भनेको चाहिँ यो सबै वैकुण्ठलाई परम धाम, this another word describing परम धाम भनेको भगवानले हैन, भगवानको जुन धामहरू हैन मध्येमा पनि अब परम धाम भनेको यस गोलोकलाई गरेको छ। सो धाम भनेको चाहिँ ले पाइला टेक्नु भएको ठाउँहरू भयो। परम धाम भनेको चाहिँ हैन गोलोका वृन्दावनको अर्को नाम हो हैन, where Lord Shri Krishna resides himself, that परम धाम. So Vaikuntha in general terms, and Goloka Vrindavan is like a specific planet, and Param Dham is also like indicating to Goloka Vrindavan. Okay, so thank you very much, Samiksha ji. Rajani ji ko yahan prashna due to Prahlad Maharaj, his family automatically got liberated. Then why Hiranyakashipu came again as Sisupal and Dantavara, Ravan and Kumbhakarna? Please, I'm confused again. Well, Rajani ji, this is very nice question, but I think मैले पहिला यो पनि बुझाइसकेको छु हैन। फेरि एकचोटि I will just like repeat it. So there is difference between going back to जुन वैकुण्ठ लोकमा जानु र हैन मुक्ति हुनु फरक छ। भक्ति र मुक्तिमा फरक छ। भक्तिले के गर्छ, तपाईलाई भगवानको प्लानेटमा लान्छ, तर मुक्ति जुन यहाँ सायुज्य मुक्तिको कुरा आउँछ हैन। सो तपाईको फ्यामिलीमा कोही यदि हैन तपाई शुद्ध हुनुभयो भने तपाईको 7 पुस्ता माथि 7 पुस्ता तल हैन, मीन्स लाइक 21 पुस्ता भनेको हैन, तपाईको आफ्नो बुवापट्टिको, आमापट्टिको र छोरीपट्टिको हैन। यस्तो गरेर चाहिँ तपाईको हैन माथि र तल सबैजना लिबरेट हुन्छ, मतलब उहाँ मुक्ति हुन्छ। नाउ मुक्ति मीन्स दे विल गो टु ब्रह्म ज्योति एन्ड दे विल कम ब्याक टु सत्य युगमा हुनुहुन्छ फेरि उहाँहरु हैन। मुक्ति त हुन्छ, लिबरेसन मीन्स मुक्ति हैन। तर हैन गोलोकम लोक वृन्दावन अथवा तपाई वैकुण्ठ प्लानेटहरुमा जानुभयो भने तपाई फर्किनुहुन्न। तर मुक्ति हैन सायुज्य, जनरली सायुज्य मुक्ति हुन्छ। सायुज्य मुक्ति भइसकेपछि चाहिँ दे हैव टु कम ब्याक। जहाँसम्म हिरण्यकशिपु शिशुपालहरुको कुराहरु हैन, रावणहरुको कुरा छ, उहाँहरु चाहिँ जय विजयले श्राप पाउँदाखेरि उहाँहरुको चाहिँ 7 जन्म उहाँहरुले चाहिँ यो भौतिक संसारमा लिनुपर्ने हुन्छ। तर उहाँहरुले चाहिँ भगवानलाई प्रार्थना गर्नुहुन्छ कि 7 जन्मसम्म कसरी हामी बस्ने तपाईसँग जोड भएर। त भगवानले भन्नुहुन्छ अर्को एउटा उपाय छ, तिमीहरुले चाहिँ 3 जन्म तिमीहरुले लिएर तिमीहरु फर्किन मिल्छ, तर घोर राक्षसको जन्म लिनु पर्छ। एकदम राक्षसको जन्म लिनु पर्छ, एकदम नराम्रो एकदम क्यारेक्टर भन्दाखेरि उहाँहरुले के भन्छ, मतलब छैन राक्षस होस् या महात्मा होस्, हामीलाई मतलब छैन। 3 लाइफ इज बेटर हैन, 3 लाइफ इज बेटर देन लाइफ अवे फ्रम यु भनेपछि उहाँहरुले चाहिँ आएको हुन्छ। सो उहाँहरुको जुन एक किसिमले श्राप अनि वरदान, भगवानको वरदान 3 लाइफ मात्र बाँचे पुग्ने हैन, त्यो कारणले पनि रिपिट भएको हुन्छ। तर हामीले भनौं न इन जनरल केसमा पनि हामीहरु लिबरेट भए तापनि हैन, विल कम ब्याक टु दिस वर्ल्ड अगेन। सो लिबरेसन इज हैन, मुक्ति इज नट बिग थिङ, मुक्ति इज नट स्पेशल थिङ हैन। सो कि प्रभुपादले त के भन्नुहुन्छ कि मुक्ति भनेको स्पिरिचुअल लाइफ भन्नुहुन्छ, स्पेशली द सायुज्य मुक्ति हैन। भनेको मतलब त्यो यसो हेर्दाखेरि के किन हुन्छ, तर इट्स टेम्पररी हैन। सो दैट इज नट लाइक I mean expect, that is not what devotees are like really interested in. Okay, so thank you Rajani ji. Argan Babu Srimad Bhagavatam 1630 bata and Canto 1 chapter 6 text number 30 bata, after 43 solar years zero chhuti jस्तो छ लास्ट को हैन, 43 lakhs
43 lakhs years, when Brahma awoke to create again by the will of the Lord, all the like Marichi, Angira, Atri, and so on were created from the transcendental body of the Lord. And I, Narada, also appeared along with them. Does this mean that the world was annihilated previously and again all the above mentioned exact personalities appear again? Prabhuji, please enlighten me. Yes, generally के हुन्छ भन्दाखेरि ब्रह्माको ब्रह्माको एक दिनमा भनेको दिन र रात हुन्छ. सो दिन 12 घण्टाको हुन्छ र रात 8 घण्टाको हुन्छ हैन. सो दिनमा मात्रै र रातिको जुन 12 घण्टाको समयमा के हुन्छ, यो सबै युनिभर्स फेरि प्याकअप भएर के महत तत्त्वमा जान्छ हैन. महत तत्त्व रिजर्भ स्टेजमा बस्छ भनेको मतलब हाम्रो रिजर्भ स्टेटमा बस्छ. यहाँ भएको सबै एलिमेन्टहरु पनि रिजर्भ स्टेटमा स्टोर हाउसमा गएर बस्छ. जति पनि ऋषि मुनिहरु छन् हैन, ऋषि एज इट इज हैन, उहाँहरु चाहिँ आफ्नो फर्ममा गएर उहाँहरु पनि योग मतलब योग निन्द्रै, मलाई जहाँसम्म लाग्यो योग निन्द्रै भन्छ त्यसलाई हैन, लामो समयमा हैन. त्यो योग निन्द्रामा उहाँहरु योग निन्द्रा हैन होला, इट्स लाइक सेलेस्टियल नाइट, मैले नेपालीमा त हैन सेलेस्टियल हैन टाइम भन्ला हैन. त्यो सेलेस्टियल टाइम अनुसार रातिको समयमा उहाँहरु चाहिँ रेस्टको अवस्थामा बस्नुहुन्छ. र ब्रह्माजी जब फेरि बिहान उठ्नुहुन्छ हैन, त्यो बेलामा फेरि whole creation comes back to the similar position. जुन राति सुत्दाखेरि जुन टाइम जुन पोजिसनमा गएको त्यो comes back to the same position. सो त्यो बेलामा नारद मुनिहरु, मरीचि, अंगिरात्री हैन, सप्तऋषिहरु, नारद मुनिहरु हैन, जो पनि देवी देवताहरु सबै हैन, they all come back to their own position. उहाँहरुको चाहिँ एनिलिएसन हुँदैन. जबकि हामी जीवहरु, जो बद्ध जीवहरु छ, बद्ध जीवहरुको चाहिँ हैन एनिलिएसन हुन्छ र हाम्रो चाहिँ आत्मा चाहिँ गएर बस्छ, नयाँ शरीर हामीले प्राप्त गर्न सक्छौं. नाउ ब्रह्मा हैन 12 घण्टामा हाम्रो 1000 युग चक्र हुन्छ हैन. 1000 चक्रमा हैन, हरेक युग चक्र तपाईको 4 युग हुन्छ हैन, 4 युग चक्र हुन्छ. त्यस्तो हजारवटा युग चक्रको ब्रह्माको 12 घण्टा दिन दिउँसो हुन्छ. त्यस्तै 12 घण्टा जुन रातिको पनि 1000 युग चक्र लामो हुन्छ, तर त्यसमा कुनै क्रिया हैन. सो every time Brahma goes to sleep there is annihilation, and every time Brahma wakes up there is creation हैन. and त्यस्तै गरिकन ब्रह्मा लामो जीवन छ ब्रह्माको. त्यस्तो दिनहरुले 360 डेजले अनि त्यस्तो इयर चाहिँ ब्रह्माको 100 इयर्स हुन्छ. सो 100 इयर्स एनिहिलेसन हुन्छ. त्यो एनिहिलेसन चाहिँ कस्तो हुन्छ, सबै हैन ब्रह्माण्ड नै नष्ट हुन्छ. सो ब्रह्माजी पनि वाइप्ड आउट बेलामा देन मरीचि, अंगिरा हैन, they all go back to Godhead. त्यसै चाहिँ उहाँहरु चाहिँ फेरि आउनुहुन्न. नेक्स्ट क्रिएसनमा चाहिँ नयाँ सेट हैन, न्यू सेट अफ लाइक ऋषि मुनिहरु आउनुहुन्छ. It may be different names, not this personalities. नारद मुनि पनि हैन. सो यस्तो किसिमले चाहिँ हैन ब्रह्माजीको हैन every annihilation हुन्छ. त्यस्तै गरिकन ब्रह्माजीको 1 डेमा दे आर लाइक 14 मनु, 14 जना मनु हुन्छ भनेको अलमोस्ट 72 हैन, 72 युग चक्रको 1 मनु हुन्छ. इभन मनु चेन्ज हुँदाखेरि पनि त्यहाँ पनि एनिहिलेसन हैन, तर माइनर एनिहिलेसन हुन्छ, त्यसमा एनिहिलेसन हुन्छ हैन. त्यस्तै गरिकन हाम्रो लाइफ सकिँदाखेरि पनि त्यसमा एनिहिलेसन हुन्छ. युग चक्र सकिँदाखेरि कलियुग सकेपछि पनि हुन्छ हैन. त्यसमा कल्की अवतार आएर म्याक्सिमम लिभिङ एन्टिटीहरुलाई मार्दिनुहुन्छ. कहिलेकाहीँ इनन्डेसन हुन्छ, मतलब त्यो जुन तलको जल आएर डुबाइदिने, सबै चीज डुबाइदिने हुन्छ. 100% वाइप आउटहरु हुन्छ. सो भनेको एन्टिटीजहरुमा हुन्छ भनेको मतलब सबभन्दा सानो भनेको हैन, सेल मर्नेको लागि पनि सबभन्दा स्मलेस्ट एनिहिलेसन हुन्छ. त्यस्तै लाइफ पनि सकिन्छ, एउटा बडी सकेर अर्को बडीमा जाने, त्यसलाई पनि एनिहिलेसन भन्छ. त्यस्तै गरिकन हरेक युगको एनिहिलेसन जस्तो युगेसन हुन्छ. त्यस्तै गरिकन मनुहरुको मनवन्तारा हैन, मनुहरुको एक्सचेन्ज हुँदैहरु हुन्छ हैन. त्यस्तै गरिकन त्यसलाई नेपालीमा प्रलय भन्छ. र त्यस्तै गरिकन एभ्री डे को एन्डमा हैन प्रलय हुन्छ र ब्रह्माजीको लाइफ टाइममा पनि ब्रह्मा हैन एनिहिलेट सकिसकेपछि. ओके, त्यही भएर जुन
अजम्बरी छन्, मतलब अमर छन् भनेको मतलब यस लाइफ टाइमसम्म दे आर अमर। तर भइसकेपछि it doesn't really matter. I mean, they also get annihilated. त्यसले यहाँ प्रश्न गर्नुभएको छ कि हरे कृष्ण प्रणाम प्रभुजी, नरसिंहजी व्रत कहिले हो र यो दिन एकादशी प्रसाद कि राइस पनि व्रत कति बेलासम्म बस्नुपर्छ? ओके, प्रकट हुनुभएको समय इभिनिङको समय हो। तपाईलाई याद छ भने ब्रह्माजी थियो नि हिरण्यकश्यपुलाई, न दिनमा न रातमा, न हावामा न हैन, न मनुष्य जनावरले हैन, न देवी देवताले यस्तो यस्तो किसिमले उहाँले क्लजहरू राखेको हुन्छ नि हैन। अनि त्यसपछि अनि अब हिरण्यकश्यपुको हैन वध गर्नको लागि चाहिँ ब्रह्माजीले आएर हैन, ब्रह्माजीको त्यो जुन वरदान छ त्यसलाई रेस्पेक्ट गर्दै भगवानले के गर्नुहुन्छ हैन, न मनुष्य जनावर दुईटैको मिक्स हैन, त्यस्तै गरिकन न दिउँसो न राति हैन, इभिनिङ साँझको सन्ध्या हुन्छ जुन चाहिँ टाइम, न अब इभिनिङको टाइम भनेको जस्तै अहिलेको टाइम, अहिले पनि हैन, जस्तै अराउन्ड भनौँ न सनसेट हुने टाइममा हैन, न दिउँसो भन्न मिल्छ न राति भन्न मिल्छ त्यसलाई हैन। त्यो टाइममा न भित्र न बाहिर हैन, यस्तो मूल ढोकाको अगाडि हैन, मूल ढोकाको अगाडि न हावा भुइँमा भनेपछि उहाँको काखमा राखेर गर्नुहुन्छ हैन। देवले चाहिँ हिरण्यकश्यपुको वध गर्नुहुन्छ। तर भोलि हैन, भोलि नरसिंह चतुर्दशीको समयमा हैन, भोलि नरसिंह चतुर्दशी को समयमा हैन, भोलिको दिनमा इभिनिङको समयमा सम्म हैन व्रत राख्नुपर्छ, इभिनिङको समयसम्म। यदि तपाईँ हैन बिरामी हुनुहुन्छ या तपाईलाई गाह्रो छ अथवा तपाईँ बुढाबुढी हुनुहुन्छ, तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने व्रत राख्नु जरुरी छैन हैन। र तपाईँ गाह्रो भयो, तपाईलाई केही गर्नलाई अप्ठ्यारो छ भने तपाईँ चाहिँ हैन फलाहार गर्न सक्नुहुन्छ, भनेको मतलब फल मात्रै खाएर पनि बस्न सक्नुहुन्छ या एकादशी प्रसाद खान सक्नुहुन्छ हैन। र हामीले इभिनिङमा हामी व्रत तोड्दाखेरि चाहिँ विष्णु तत्व भनेको विष्णुको अवतारहरू, विष्णुको लेभलको प्लेनरी एक्सपान्सनहरूमा चाहिँ हामीले एकादशी प्रसाद नै खाने। ओके, व्रत मतलब तोड्दाखेरि पनि भोकै बसेको हुन्छ, भोकै बसेको तोड्दाखेरि पनि हामीले हैन एकादशी प्रसाद खाएको राम्रो भोलि। अब होइन सक्नुहुन्न भन्यो भने ओके, नो प्रब्लम, गर्न सक्नुहुन्छ। तर व्रत तोड्नको लागि एकादशी प्रसादले तोडिन्छ अनि पछि पर्सि मात्र तपाईले अन्न खान सक्नुहुन्छ फेरि। ओके, सो इन दिस वे नरसिंह चतुर्दशीको तपाईले व्रत राख्न सक्नुहुन्छ। एकादशी भनेपछि अन्न र गेडागुडीहरू हुँदैन हैन। तपाईँ फ्रुट्स हैन, आलु उसिनेर खान सक्नुहुन्छ अथवा आलुलाई फ्राई गरेर हैन केही गरेर तपाईले खान सक्नुहुन्छ हैन। त्यस्तै गरी मा तपाईले धनिया यस्तो चिज गर्न सक्नुहुन्न हैन। तर नुन समुद्रको नुन नखाने, सोडियम क्लोराइड वाला नुन नखाने, आयो नुन नखाने हैन। त्यसमा चाहिँ सिरे नुन अथवा बिरे नुन खान सक्नुहुन्छ, रक सल्टहरू, प्योर सल्टहरू हैन। र एउटा सजेसन के भन्दाखेरि इभन अर्को समयमा पनि हैन, दैनिक जीवनमा पनि तपाईँ सिरे नुन खाने गर्नुहोस्, रक सल्टहरू खाने गर्नुहोस्। किन भन्दाखेरि त्यसमा 84 डिफ्रेन्ट एलिमेन्ट्सहरू, आउट अफ 92 त्यसमा 82 एलिमेन्ट्सहरू हैन तपाईको। र त्यो सिरे नुन या बिरे नुनले तपाईको हैन प्रेसर बढाउँदैन, रादर प्रेसरलाई कन्ट्रोलमा ल्याउँछ। त्यसमा सोडियम क्लोराइडको मात्रा हाम्रो बडीलाई मात्रै छ, जबकि हामीले जुन समुद्रको नुन खान्छौँ त्यसमा म्याक्सिमम सोडियमको मात्रा हुन्छ जसले प्रेसर हाई गराउन सक्छ। ओके, सो सिरे नुन भेरी गुड। तपाईको ग्यास्ट्रिक प्रब्लम छ भने तपाईले बिरे नुन पनि खान सक्नुहुन्छ हैन। बिरे नुनलाई तपाईँ वाटरमा राखेर तपाईँ खान सक्नुहुन्छ। तुलसी पोखरेलजीले यहाँ प्रश्न गर्नुभएको छ, हरिबोल प्रभुजी नाम, प्रश्न के हामी आर्यघाट पुगिन्छ भन्ने ग्यारेन्टी छ त? आर्यघाटमा गएर हाम्रो शरीर सिद्धाउन पाए त हामी भाग्यमानी हो। भगवान शिवको ठाउँमा गएर तपाईँ आफ्नो शरीरलाई अन्त्य गर्न चाहनु हैन। अब यो शरीर नाशवान शरीर छ हैन, गर्न पाएर हो हैन। तर ओके, एनीवे हैन, कुनै पनि हालतमा हाम्रो शरीरको अन्त्येष्टि हुनु पर्यो
हैन कुनै पनि होली रिभरको हैन अथवा बागमा अथवा कुनै पनि ठाउँमा हैन कुनै पनि ठाउँमा चाहिँ हामी हैन कुनै पनि होली रिभरको छेउमा गएर हाम्रो दाह संस्कार भयो भने इट इज राम्रो हैन। अब मैले चाहिँ किन आर्यघाटको नाम लिएँ भन्दाखेरि म काठमाडौँमा बस्छु र मैले सानै कोही हैन बित्यो भने हाम्रो आर्यघाटमा लाने सिस्टमकै कारणले गर्दाखेरि मैले त्यो नाम लिएको नि। ओके, विपिनजीले यहाँ प्रश्न गर्नुभएको छ, आइएम स्टिल कन्फ्युज about rotation and revolution of the sun and moon. Please explain it once again. Dandavat pranam. Okay, so modern science ले के भन्छ भन्दाखेरि earth is going around the sun भन्छ हैन र वैदिक साइन्सले के भन्छ भने sun is going around the earth भनेर भन्छ, right? So earth मात्रै हैन, it is not only earth which is like the only planet where living entities living and sun is going around. So universe छ, universe को बीचमा हैन बीचको भागमा सुमेरु पर्वत छ, सुमेरु पर्वतको झन्डै साइडमा हैन जम्बुद्वीप भनेर छ, जम्बुद्वीपको माथि स्पेस अन्तरिक्षमा हाम्रो अर्थ त्यहाँ चाहिँ सिचुएटेड छ भनेको झन्डै झन्डै हैन तपाईको युनिभर्सको जुन एक्सेस छ युनिभर्सको एक्सेस निर हैन युनिभर्सको एक्सेस निर चाहिँ हाम्रो अर्थ पर्छ हैन। So that's why it's also one of the reason it's also called middle planet हैन, हुन त मिडल प्लानेट लेयर्सहरुमा तलको मिडल भन्नु चाहिँ हो हैन, तर it is almost in the center of the universe हैन। त्यही भएर अनि सूर्यले चाहिँ पुरै घुमिरहेको हुन्छ नि, almost like in the झन्डै झन्डै युनिभर्सको बाहिर बाहिर पार्टमा चाहिँ घुमिरहेको हुन्छ। सो त्यसमा चाहिँ अर्थ र अरु प्लानेटहरु पनि बीच-बीचतिर प्लानेटहरु पनि सूर्यले नै घुमिरहेको हुन्छ हैन। अथवा कुनै भन्नु न अलिकति पर छ भने सूर्य हैन नजिक आउने एकदम तातो हुने फेरि चिसो हुने त्यस्तो पनि हुन्छ, तर हाम्रो चाहिँ एकदम लाइक भेरी मच सेन्टरमा भएकोले गर्दाखेरि इट्स भेरी मच यो भन्नु इट इज भेरी मच लाइक आई मिन एप्रोप्रिएट फर द लाइफ हैन, सुटेबल हामी जस्तो ह्युमन बीइङ र यस्तो लाइफको लागि इट्स भेरी मच सुटेबल हैन, पञ्चमहाभूतहरु राखेको ठाउँलाई हैन। र सूर्यले चाहिँ इट हैज 6 ट्र्याक्स हैन, 6 वटा ट्र्याक हुन्छ सूर्यको हैन। तपाईलाई यदि त्यसको बारेमा डिटेलमा थाहा पाउन मन लाग्छ भने तपाईले क्यान्टो 6 हैन क्यान्टो 6 तपाईले पढ्न सक्नुहुन्छ र त्यसमा भनेको छ सूर्यको 6 वटा ट्र्याक हुन्छ र एभ्री टाइम द ट्र्याक इज चेन्ज्ड हैन, एभ्री डे होइन एभ्री सर्टेन टाइम्समा एभ्री 2 मन्थ्समा त्यो ट्र्याक चेन्ज हुन्छ र त्यो एभ्री 2 मन्थ्समा त्यो ट्र्याक चेन्ज गर्ने भएको 6 वटा ऋतु हुन्छ हैन, 6 वटा ऋतु त्यो 6 वटा ऋतु चेन्ज हैन सिजन्सहरु चेन्ज हुने त्यो 6 वटा ट्र्याकमा हुन्छ हैन। र सूर्य चाहिँ के भन्छ उत्तरायण र दक्षिणायन भन्छ। सो भनेको मतलब त्यो ट्र्याक हैन साउथतिर जाँदाखेरि यता ट्र्याक चेन्ज गर्छ भने नर्थतिर जाँदाखेरि जस्ट वापस आउँछ त्यो ट्र्याकहरुमा हैन। सो यस्तो किसिमले उत्तरायण र दक्षिणायन भन्छ हैन। सो हाम्रो माघे संक्रान्ति भन्छ, मेरो हुन त 1 मन्थ ढिला भएको छ हामीहरु हैन, हाम्रो क्यालेन्डर चाहिँ मिलेको छैन साच्चै के भन्नु एडजस्ट हुनु पर्ने, नेवार क्यालेन्डर चाहिँ हैन एडजस्ट गरिसकेको छ। त्यसमा जुन यमरी पुनीको दिन भनेर भन्छौ हैन, त्यो झन्डै झन्डै यमरी पुनीको दिनमा झन्डै डिसेम्बर 22 हैन 23 कुन चाहिँ दिनमा पर्न आउँछ नि त्यो दिनमा चाहिँ माघे संक्रान्ति पर्नुपर्ने, तर हामी जनवरीमा हुन्छ, जनरली माघको संक्रान्ति हैन हुन्छ। यसको एभिडेन्स के छ भन्दाखेरि भीष्म पितामहले आफ्नो शरीर छोड्दाखेरि हैन पितामहले आफ्नो शरीर छोड्दाखेरि चाहिँ हैन सूर्यले ट्र्याक चेन्ज गरेको दिनमा छोड्नुहुन्छ। के भन्छ दक्षिणायनबाट उत्तरायणमा हैन, उत्तरायणमा भनेको अब यतापट्टि नेक्स्ट हैन ट्र्याकमा उसमा चाहिँ हैन तपाईको उहाँले छोड्नु भएको हुन्छ र त्यसलाई चाहिँ माघे संक्रान्ति भनेर भनिएको छ शास्त्रमा। तर त्यो 5000 वर्ष अगाडिको देखि लिएर अहिले आएर हेर्दाखेरि चाहिँ हैन हाम्रो क्यालेन्डर चाहिँ 1 मन्थ ढिलो भएको जस्तो देखिन्छ हैन। सो माघे संक्रान्ति भनेको हाम्रो सूर्यले ट्र्याक चेन्ज गर्ने, त्यस्तै गरिकन हाम्रो विन्टरबाट समर जाँदाखेरि पनि अगेन सूर्यले ट्र्याक चेन्ज गर्छ, उत्तरायणबाट दक्षिणायनमा आउँछ हैन। सो दिस मोमेन्ट्स हैन यो मोमेन्टहरु यिनीहरु चाहिँ एकदम स्पेशल हुन्छ, दिस आर लाइक स्पेशल। र सूर्यले चाहिँ यस्तो ट्र्याकमा गरेको हुन्छ र सूर्यको स्पिड मैले एक्ज्याक्टली बिर्से हैन, सूर्यको आफ्नो स्पिड छ हैन। र त्यसमा चाहिँ सूर्यको पुरै स्पेशल रथ हुन्छ, त्यो रथमा चाहिँ त्यो ट्र्याकमा त्यो रथमा राखेर कुदाइएको हुन्छ, सूर्यको ड्राइभर हुन्छ, सूर्यको आई मिन अफ कोर्स लाइक हामीले ड्राइभर रथ हुन्छ घोडा हुन्छ भन्ना साथ फेरि हामीहरु मटेरियल प्लेटफर्ममा हामीले त्यो इमेजिन गर्न थाल्छौं हैन। मटेरियल प्लेटफर्ममा चाहिँ हामीले सोच्न is not material at all and this is not material at all, this is everything to do with spiritual and
एकदम सटल हुन्छ, उहाँहरू एकदम पावरफुल हुन्छ र हैन, दे आर सटलहरू हुन्छ। सो यसको लागि चाहिँ हामीले यो बुझ्नको लागि फर्स्ट हैन, we need to like have some spiritual background, spiritual understandingहरू हुनु जरुरी छ। त्यसपछि हामीले यो बुझ्न सजिलो छ हैन। तपाईले एउटा इन्फर्मेसनको लागि एकचोटी I was giving class and then a group of ब्रह्मचारीहरूले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि प्रभुजी हामीलाई क्रिएसनको बारेमा बताउनुस् न भन्नुभयो। अनि मैले आर यु श्योर इट इज लाइक कम्प्लिकेटेड छ, साइन्टिफिक छ, टेक्निकल छ, डु यु वान्ट टु नो भने। अनि हुन्छ प्रभुजी भने हामीसँग एउटा चार्ट छ, त्यो चार्ट युज गरेर आई वाज एक्सप्लेनिङ, म चाहिँ चार्टमा देखाउँदै हैन आई वाज लाइक एक्सप्लेनिङ अल द डिटेल्स। अनि त्यसपछि अबाउट लाइक 10-15 मिनट्ससम्म आई वाज लाइक सो मच इन्टु दिस चार्ट हैन, आई वाज लाइक जस्ट लुकिङ एट द चार्ट एन्ड देन एक्सप्लेनिङ। अनि त्यो एक्सप्लेन गर्दै अनि भनौँ न 10-15 मिनट्स जति पछि यसो पछाडि हेरेर बुझ्नुभयो भनेर यसो पछाडि हेर्छु त almost all brahmacharis like सुतिराख्नु भएको थियो। I mean, it's very technical, it's very I mean, we need like some spiritual understanding. And किन भन्दाखेरि हामी चाहिँ एकदम ग्रस लेभलमा हाम्रो ग्रस लेभलको थिङ्किङ चाहिँ हामीले यो कुराहरू बुझ्न एकदम गाह्रो छ हैन। अनि त्यसमाथि त्यो मात्र नभइकन हाम्रो त्यसमाथि साइन्स हैन, मोडर्न साइन्सले चाहिँ तपाईको के भन्छ त्यसलाई सोलर सिस्टम भनेर चाहिँ भुट्दिएको छ। अनि अगेन each time we are talking about something here we are like compare गर्छ अनि बुझ्दैन। So it's very difficult, right? So I have like studied this system and it is very scientific, very scientific हैन। तपाईको त्यसबाट तपाईको हैन नौ ग्रहको कुरा आउँछ, त्यसपछि नक्षत्रहरुको कुरा आउँछ, very scientific, very science। It's like I mean it is ज्योतिष विद्यामा पर्छ हैन। र हाम्रो श्रीमद् भागवतममा चाहिँ क्यान्टो 2 मा ब्रिफमा छ, क्यान्टो 3 मा पनि अलि डिटेलमा छ, र क्यान्टो 5 मा पुरै युनिभर्स स्ट्रक्चरको पुरा डिटेलहरु दिएको छ। Okay, so thank you very much, Bipin Prabhu. And of course, like I don't want to confuse you and other viewers here, and by explaining in that very I cannot see you. And so definitely you can read Canto 5 of Srimad Bhagavatam. So thank you. So त्यस्तै गरी जिले पनि यहाँ प्रश्न गर्नुभएको छ कि हामी भगवत धामबाट किन यहाँ आएको कि हाम्रो डिजायरले आएको। I'll tell you one Madhumangal. Well, हैन मधुमंगल चाहिँ के भएको थियो भन्दाखेरि मधुमंगल is one of the good friend of Lord Shri Krishna हैन। र मधुमंगल चाहिँ के हुनुहुन्छ एकदम मोटे, अलिकति खन्चुवा हैन, मिठो खानुपर्ने एकदम इन्ट्रेस्ट भएको, खानामा इन्ट्रेस्ट भएको हुनुहुन्छ। उहाँलाई चाहिँ एक दिन के गर्नुहुन्छ उहाँको आमाले हैन एकदम प्योर घिउको लड्डु, अब प्योर त के अरे यहाँ प्योर भन्छ, त्यहाँ त एभ्रिथिङ इज प्योर हैन। त्यो घिउको लड्डु बनाएर उहाँले लो कृष्णलाई दिनु भनेर सर्भिङ कृष्ण देयर, एभ्रीवन इज कृष्ण कन्सियस देयर। सो उहाँको आमाले चाहिँ लड्डु दिनुहुन्छ, त्यो लड्डु खेल्दै म कृष्णलाई खुवाउँछु भनेको स्मेल नाक थट मात्रै आउँछ, ओ लड्डु म खाउँ कि खान पाए हुन्थ्यो भन्ने किसिमको हुन्छ। He comes down to this material world हैन, किन भन्दाखेरि everything designed for the enjoyment of Krishna हैन। तर of course like Krishna make sure that Madhumangal eats the laddu and he enjoys, he will share the laddu with Madhumangal। तर like motherly कृष्णलाई भनेर बनाएर दिएपछि हैन it is supposed to be offered to Krishna हैन। यही संसारमा पनि हामीले भनौं न कसैको लागि बनाएको खाना मेरो प्लेटमा राख्दियो खाना तपाईले खान चाहनुहुन्न हैन। So it is definitely there हैन, it is definitely there हैन, like that हैन। So anyway मधुमंगलले चाहिँ त्यो माथि फ्याक्दै जानुहुन्छ, त्यो स्मेल नाकमा पर्छ र अनि उहाँले एकछिन विचार मात्र आएको थियो कि म खान्छु भनेर he comes down to this material world and after many lifetime हैन he goes to Vrindavan, meets a devotee, he is pure हैन, then again he goes back to a spiritual world। र spiritual world जाँदाखेरि go back to his स्वरूप मधुमंगल हैन। the laddu हातमा हुन्छ नि चस्याङ हुन्छ, no I'm not supposed to enjoy this laddu, this laddu is for Krishna first and first Krishna runs to Krishna, no? So in this way and I mean even and अब मधुमंगल को लागि enough second sorry हैन। सो मधुमंगल को केसमा हैन अब
I mean, a few moments जस्तो देखिन्छ हैन स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट तर मटेरियल वर्ल्डमा आएर त्यत्रो लामो समय हैन I mean लामो समय बिताएको छ I mean goes through all this thing spiritual time को अगाडि चाहिँ यो material time is nothing हैन material time doesn't make sense and I mean it's very I mean limited fraction हुन्छ हैन त्यस्तै गरिकन हाम्रो टाइम लाइन पनि टाइम बाउन्ड पनि जस्तै नर्क प्लानेटहरुमा छ नि हाम्रो अर्थ को भन्दा पनि स्लोअर हुन्छ टाइम त्यसपछि अर्थको टाइमिङ हुन्छ अर्थको टाइम भन्दा हैन स्वर्गको टाइमिङ इज भेरी भेरी लङ ओके एकैछिन है जस्ट गिभ मी वन मोमेन्ट Okay, so हैन सो भगवानको डिजायर चाहिँ हैन गॉड वान्ट्स अस टु बी बैक इन हिज प्लेस हैन मैले अस्ति कुन चाहिँ क्लासमा पनि आई टोल्ड लाइक नारद मुनि हैन लेखला भन्नुहुन्छ कि हैन तपाई सबै लिभिङ एन्टिटीलाई किन फिर्ता ल्याउनु हुन्न हैन म भगवानले भन्नुहुन्छ म उनीहरु नै चाहदैन हैन उनीहरु नै आउन चाहदैन सो हामी मध्ये पनि कति जना चाहन्छ धाममा वी वान्ट टु लिभ इन दिस वर्ल्ड हैन हामीलाई भगवान भन्दा पनि यो संसार प्यारो लाग्छ हामीलाई हैन हाम्रो आमा बुवा छोरा छोरी हैन हामीलाई प्यारो लाग्छ सो आफ्टर आउँछ world we don't want god you know we don't want god you know so that's why the world is there and then we come जन्म मृत्युको चक्रमा हामी परिरहेको हुन्छ हैन इन्टेलिजेन्ट मान्छेले के गर्छ न न न हामी यो जन्म मृत्युको भगवानको धाममा फर्किनु पर्छ त्यही मात्र धारणा हुन्छ र गरिरहेको हुन्छ सरी जी अर्को प्रश्न छ यहाँ इनिशिएटेड भइसकेपछि you are always talking about initiation so I think you should quickly get initiated for that please come यदि रुल्सहरु फलो गर्न भयो भने के हुन्छ जस्ट सिकिस्त त्यो या अनियन गार्लिक एउटा कुरा बाहिर हुँदा खायो भने well we get like consequence हैन यदि दीक्षा लिइसकेपछि पनि हामीले दीक्षाहरु हामीले पालन गर्न सकेन भने yes we get the consequences त्यसलाई अपराध भन्छ हैन so deadly so that's why first we have to prepare ourselves for initiation and then once we are ready then we take initiation तर यसको मतलब यो पनि हैन कि हैन हामी इनिशिएसन नलिने बरु हैन हामी इनिशिएसन नलिने र we should not I mean गाह्रो हुन्छ बेकारमा अपराध हुन्छ भनेर इनिशिएसन नलिकन पनि बस्न मिलेन किनभने without and we will not be able to go back to God यदि भगवान कहाँ जानु छ भने हैन इनिशिएसन त लिनु पर्यो हैन जस्तै भनौं न एसएलसी गा भनेर एसएलसी नदिकन बस्यो भने 10 क्लास पास हुँदैन so in the same way तर एक्जाम आउँछ that but we have to prepare get ready and face the questions and face the test लिनु हुन्छ हैन we have to pass that test and so means first a test yes and we have to prepare ourselves and पहिला तयारी गरिसकेपछि when we are qualified then we take initiation okay so initiation को बारेमा if you want to know more and please go to temple and we will help okay so Shri Pandit Prabhu is asking okay it's here Prabhu, if you chant Hare Krishna if me Prabhu, if you chant Hare Krishna Mahamantra 16 following 4 eclipses we will be liberated life well Prabhupada said if you get life yes why not हैन तपाईले भन्नु न 16 माला जप गर्ने र 4 पालन गर्ने if you do till the time of death हैन so definitely you will be liberated so guaranteed that okay so Niranjan Shrestha Prabhu
from Hey Krishna Prabhuji, welcome. Niranjan Prabhuले यहाँ सोध्नु भएको छ कि Prabhuji, why people are addicted to meat and very difficult convince eat meat, कसरी हजुर meat नखान? Well, meat खानेहरूलाई छोड्नको लागि गाह्रो हुने कारण के भन्दाखेरि मासु चाहिँ एक किसिमले हैन सबभन्दा मिठो चिज हो हैन, त्यसमा कुनै डाउट नै छैन हैन. मासु इज लाइक टेस्टी, तर मासुको तपाईले याद गर्नुभयो भने दिस इज माई सजेसन टु दोज पिपल हु आर इटिङ मीट हैन, बिकज आई रिमेम्बर मैले जुन पहिला मासु खाँदाखेरिको मलाई याद छ, मासुमा छैन ट्राई मासु अलिकति यु वान्ट गेट, तर मासुको टेस्ट कुन बेलामा आउँछ पर्टिकुलर जुन मसलाहरू मिसाइन्छ नि त्यसले मासुमा टेस्ट दिन्छ. itself doesn't have like I mean good taste. बुझ्नु पनि नाउ मेरो सजिलो जस्तै मस्यौरा अथवा तपाईले भन्नु हैन सोयाबिनको नगेट्सहरु, त्यो सोयाबिनको नगेट्सहरुमा तपाईले हैन त्यही मसला राख्छ, you will feel the same taste of the meat. You feel the taste of the meat. Okay, so masu is like I mean taste ma it's like very good considered हैन, it's considered त्यसको texture हैन, texture is like very palatable and good for people. मन पर्छ त्यसको टेस्टहरु हैन. नाउ मासु किन खानु हुँदैन भन्दाखेरि मासुबाट हामीलाई ह्युमनलाई हैन, ह्युमनले धान्नै नसक्ने रेजिस्टेन्सै नभएको रोगहरु सुबाट आउँछ. So I was like talking to one of the here मेरो छिमेकीहरु मध्ये अहिले जुन क्लोज डाउन भएको कतारी I met one such a nice beautiful neighbor of mine हैन, and he's also eating meat हैन 3 times a day हैन. उसले 3 चोटी खान्छ, 3 चोटी उसलाई मासु चाहिन्छ हैन. त्यस्तो खानुमा छैन. There is a movie which is called the Game Changer हैन, the Game Changer भनेर मुभी छ नि. यो भेगनहरुले बनाएको, तर भेगन is like also not proven concept हैन, किन vegetarianism is the best one हैन. So मैले चाहिँ उहाँलाई के भने भन्दाखेरि हैन, see we don't have the mechanism हैन, we don't have a system हैन to check whether the animal is proper or not. Actually animalहरुको हैन क्यान्सर छ, ट्युमर छ भने त हामीलाई थाहा पनि हुँदैन. Now sometimes if you are eating meat, are you not eating the tumor of that animal? No, it's like I mean do you हैन तपाईले त्यो पर्टिकुलर अंग नखाइकन त्यो अंगमा लागेको ट्युमर खाइराको हुन सक्छ, right? Now you understand, I mean it's like very ugly, like disgusting actually साच्चै के भन्नु हैन. So most of us त अझ हामी हैन मासु काट्ने ठाउँमा त्यो जुन त्यसलाई अनि बधशाला हैन, बधशालामा त हामी गएको पनि छैन. जानुस् न how they meat for you, ridiculous. हैन मैले पहिला पनि देखेको छु कि हैन तपाईको बर्ड्सहरु हैन, जस्तै अब कुखुराहरु हैन, मरेको कुखुराहरु हाफ प्राइसमा बेच्छ पसललाई, पसलले किन्छ किनभने रोग लाएर मरेको. के रोग लागेको थाहा छैन, रोगी कुखुरा चाहिँ हैन, you are like into pieces and they will clean it and then and it looks very nice, तर जसो भित्र भएको जुन कीटाणुहरु छ, किराहरु छ त they are not like taken out from that and then you are eating it. You are eating like whether you are eating tumor of that animal हैन. र त्यस्तै गरिकन अंडा के हो भन्दाखेरि कुखुराको menstruation हो, period हो. Now can you imagine like you are eating menstruation of like another living entity? Oh, it's ugly actually हैन. So definitely these are not like palatable, and you should watch that movie. I mean the Game Changer हैन, if you want to become vegetarian. And vegetarian and a human being are designed vegetarian, designed हैन. See scientifically पनि मैले अस्ति नै I have like talked about this and a chapter and you definitely you can watch. Definitely तपाईहरु हैन मासु भन्ने चीज I mean it's not healthy हैन. र भेजनमा पनि त भेराइटीहरु छ नि खानेकुराहरुको के हैन, भेजिटेरियन खानाहरुमा हैन. एउटा मारवाडीले त मलाई भने अरे हमारे
सिर्फ हलवा में 50 किसिम का हलवा खिला देता हूँ हैन हलवा मात्रै म 50 vegetarian food मा पनि there's so much variety, so tasty food. It's just the whole society. It's like के भन्छ त्यो consumerism and like companyहरुको propaganda promoting meat like anything. Even डक्टरहरुले पनि मासु खाऊ भन्छ किन बिरामी मासु खाएपछि अनि बिरामी भएपछि उनीहरुको पैसा कमाउँदै बाबा लाखौं खर्च गरेर करोडौं खर्च गरेर डाक्टर बनेपछि त हैन बिरामी त बनाउनै पर्यो मान्छेहरुलाई हैन सो मासु खानु पर्यो बिरामी हुनलाई हैन भेजिटेरियन खायो भने बिरामी हुने एकदम कम हुन्छ हैन I used to have like 5-6 infection in a year before 5-6 times हैन throat infection हुने के हुने हैन पेटको हैन नर्भ हुने कहिले के भने एन्टिबायोटिक खाइराख्नु पर्ने I became vegetarian स्वाट्टै गर्यो हैन so much so after now 21 years अहिले म 2-3 वर्षमा एकचोटी पनि मैले एन्टिबायोटिक खाँदैन 2-3 वर्ष पनि not taking antibiotic infection मलाई हुँदैन. Now can you imagine? I mean meat are the biggest source of disease. हैन मासु चाहिँ हाम्रो रोगहरुको ठूलो स्रोत हो हैन टेस्टको कुरा गर्नुहुन्छ चपाउनु हुन्छ 4-5 सेकेन्डको लागि के खानुहुन्छ हैन 4-5 सेकेन्ड आनन्द आउँछ जिब्रोमा अनि त्यसपछि यहाँबाट भित्र छिरेपछि त हैन. Okay, so thank you very much Niranjan Prabhu. Good luck. हैन यसो भन्नेहरु हैन maybe पाताल लोक जुन त्यहाँको स्वर्ग लोकतासँग कसरी वार गर्न जान सक्छ यो कुरा एकदमै अचम्मको अनि देवताहरू वैकुण्ठ लोकमा प्रकट हुन सक्छ कि सक्दैन देवताहरू वैकुण्ठमा प्रकट हैन डोमेन यही भौतिक संसार भित्रै छ र सबभन्दा पहिले त्यही हो हैन लिटल नलेज इज डेन्जर वी आर युज्ड इन्टरचेन्जेबली हैन हाम्रो पाताल लोकमा राक्षस हुँदैन पाताल लोकमा हैन यमदूत र राक्षस भनेको अलग अलग चीज हो हैन तर हाम्रो चाहिँ के छ यसो सिङ पुच्छर हुनासाथ राक्षस राक्षसहरुको लोक कहाँ छ भन्दाखेरि पनि हामीभन्दा माथि एक स्टेप छ प्लानेटरी सिस्टम छ सिस्टम भूवर लोक भन्छ भूवर लोकमा अनि भूवर लोक पछि के लोक आउँछ हैन त्यही भएर भूवर लोक र स्वर्ग लोकको कम्पिटिसन हुन्छ हैन उनीहरु फाइट गरेर हुन्छ प्लानेट बीचमा उनीहरुको हैन वारहरु भइन्छ तर तपाईले कुरा गर्नु भएको को भन्दाखेरि पाताल लोक भनेको कहाँ हुन्छ हामीहरु भूर लोक भयो नि भूर लोकबाट तल के छ भन्दाखेरि मिडल प्लानेट भन्दा तल के छ भन्दाखेरि भूमण्डल अतल वितल सुतल तलातल महातल र सातल हैन सिस्टमहरु छ 6 वटा र त्यसपछि भूमिको मुनि अन्तरिक्षमा मुनि 28 वटा हैन तपाई छ हैन यमराजले पितृलोकमा बसोकबाट हैन त्यो मान्छेहरुलाई चाहिँ पनिशमेन्ट हैन यातना शरीर दिएर पनिशमेन्ट दिनको लागि त्यो 28 वटा लोकमा चाहिँ राक्षस हुँदैन त्यहाँ के हुन्छ यमदूत राक्षस अनि यमदूत छ डिफरेन्ट राक्षस चाहिँ भूवर लोकमा हुन्छ भूवर next to each other. Okay, so thank you very much. I'll recommend we should read Shastra. We should have complete knowledge just like Samalai. Mixing up and then all confusions, contradictions feel hune त्यही कारणले हुन्छ. Okay, चिल्लाजीले भएको छ कि काउ र बफेलोलाई सँगै चराउन लगिन्छ सेम खोले खुवाइन्छ दूध पनि दुवैले दिन्छ तर पनि किन बफेलोलाई चाहिँ काउ पूजा गर्दैन किन होला प्रभुजी यस्तो ओके तपाईको घरमा कुकुर पाल्नु भएको छ कि छैन किनभने पनि हाम्रो फ्यामिली त्यही हो कुकुरलाई चाहिँ किन बाहिर राखिन्छ किन खुवाइन्छ टेबलमा राखेर किन हैन
अथवा आफ्नो सम्पत्तिको केही अंश आफ्नो छोराछोरीलाई मात्र किन दिन्छ हैन. सो अल दिस थिङ्स मिन्स डग इज डग, बफलो इज बफलो, काउ इज काउ. किन हैन, तपाईको काउ हैन जुन गाईको गोबर छ हैन त्यसको भ्यालु हेर्नुस्. एन्ड त्यसमा छ नि तपाईले बोरो प्लस लगाएको गाईको फ्रेश तपाईले जुन गोबर तपाईले लिएर आएर तपाई युज गर्नुहुन्छ नि एन्टिसेप्टिक. बफेलोको गोबर हैन त्यसमा सेप्टिक हुन्छ, त्यसमा भाइरसेसहरु हुन्छ. बफेलोको विष्ठा र मनुष्यको विष्ठा उस्तै हानिकारक छ हैन. दूध हेर्नुस्, गाईको दूधले के गर्छ, ब्रेन टिस्युलाई डेभलप गर्छ. बफेलोको के गर्छ, मसल्स र फ्याट्स दिन्छ हामीलाई हैन. डिफरेन्ट छ हैन. एउटै त्यही घाँस खाने हो. अझ साँच्चै के भन्ने हो भने त गधाले पनि घाँस खान्छ गाईले जस्तै. गधाको गोबर त भन्नु मिलेन. विष्ठा ल्याएर तपाईले घरले के हुन्छ, बर्बाद हुन्छ. घोडाकोले बर्बाद, त्यो त बर्बादै छ. So definitely this animal, this cow animal is designed in such a way that it has direct in spiritual upliftment of human being. And of course, like the best animal of Lord Shri Krishna, that's why Bhagwan ko jun Bhagwan ka आफ्नो पर्सनल 9 लाखवटा गाई छ. 9 लाखवटा गाईमा बफेलो किन भन्दाखेरि बफेलोले खाने घाँस र गाईले खाने घाँस फरक छ. त्यसको लागि पोइजनस हुने घाँस गोले खान्छ अनि गाईले खान्छ. गाईलाई फिल्टर गर्नको लागि पनि बफेलो पाल्ने सिस्टमहरु छ. इट्स भेरी साइन्टिफिक हैन. सो प्लिज यो नसोच्नुस् कि डिस्क्रिमिनेसन मिन्स भेदभाव होइन हैन. डिस्क्रिमिनेसन भनेको भेदभाव होइन. डिस्क्रिमिनेसन त त्यो बेलामा हुन्छ कि जब इक्वल राइट्सहरुलाई अलग अलग चिज दिन्छ. तर talking about different animal, different species. And even though like भैँसीको दूध is not proper, not good. And यदि तपाई muscular man हुनु, मसल्सहरु बनाउनु छ भने यस भैँसीको दूध खान सक्नु हैन बडीको लागि. तर if you want to be brainy, if you want to be like brainy person, if you want to better intelligence, you should have cow milk. हैन. तर मान्छेहरुले के गर्दियो, गाई आजकल फेरि हेर्नु न लोकल गाईलाई पनि मिक्स होलिस्टन तपाईको जर्सी मिक्स गरेर हेर्नु न भैँसीको जस्तै बनाइदिसक्यो गाईको दूध. अनि यसो हेर्यो गाई हो अनि गाईको दूध खायो अनि हैन. द्याट्स वाइ दिस इन्टेलिजेन्ट मान्छेहरु छैन हैन. उदाहरणको लागि हेर्नुस् हामीलाई लिड गर्ने नेताहरु कस्तो छ. उनीहरु पनि त्यही जर्सी र होलिस्टन दूध खाएर त्यहाँ माथि सिटमा गएको हो नि. को राजाहरु and who were like Srimad Satyavadiharu, they were all like गाईको खान्थे उनीहरु. Now you got it? Okay, so thank you very much. गर्नुभएको छ. Wow, it seems like these questions are never ending. हैन धेरै प्रश्नहरु आएको छ. Okay, so ठुलो भन्दा ठुलो देवी देवताहरु पनि भगवान श्री कृष्ण जी का विषय अमित हुन पुग्दछन्. Yes, very true. Very true. विमोहन हैन ब्रह्मा विमोहन लीला भनेर छ. ब्रह्माजीले हैन भगवानलाई देख्नुहुन्छ चिन्नुहुन्न. यस्तो फिस्टे अर्काको जुठो खाने, अर्काको लात हुन सक्छ भने उहाँको गोपाहरुसँग खेलिरहेको बेलामा भ्रमित हुन्छ. तर लेटर अन हैन जब उहाँले त्यो बच्चाहरुलाई हरेर आफ्नो ठाउँमा लान्छ नि सत्यलोकमा लगेर आउँदाखेरि यहाँ जस्ताको जस्तै माथि सुताइदिन्छ हैन. मतलब अनि त्यहाँ फेरि चेक गर्छ, यता आउँछ उता आउँछ चेक गर्नुहुन्छ फेरि यहाँ लगिन्छ हैन. त्यसैले भगवानको अगाडि गएर हात जोडेर माफी माग्नुहुन्छ. सो भगवानले के गराइदिनुहुन्छ हैन त्यो भगवानले क्रिएट गर्न दिन्छ. क्षीरोदक साय विष्णु निकाल्दिनुहुन्छ, परमात्मा निकाल्दिनुहुन्छ. न परमात्मा भनेको भगवान के ब्रह्माजीको जीले चिन्ने भनेको क्षीरोदक हैन. अनि उहाँको आफ्नो आराध्य देखिसकेपछि उहाँले उपरि बाप रे बाप यत्रो आराध्य निकाल्न सक्नु पक्कै पनि मेरो आराध्यको पनि मूल हुनुपर्छ भनेर उहाँले चाहिँ अनि माफी माग्नुहुन्छ हैन. अनि भगवान भरको युनिभर्सको ब्रह्माजीहरु बोल्नुहुन्छ त्यही ठाउँमा
हैन, कोही 2 टाउके, कोही 1 टाउके, कोही हाम्रो 4 टाउके पर्यो, अनि 5 टाउके, 10 टाउके, 20 टाउके, 1000 टाउके, लाख टाउके, हैन, ब्रह्म नै आउनुहुन्छ। सबै आउन ब्रह्माजी देख्नुहुन्छ, म त एक्लै ब्रह्मा भनेर ठाने थिएँ। देयर सो मेनी ब्रह्मा। सो इन दिस वे हैन, डेफिनेटली हैन, देवी देवताहरू आजको कहाँ थियो हैन, ऋषि मुनिहरू, देवी देवताहरू सबै भ्रमित हुन्छन् हैन। कृष्णलाई बुझ्न एकदम गाह्रो छ, भेरी भेरी डिफिकल्ट, भेरी डिफिकल्ट। ओके, बीना बिमलीजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, हरे कृष्ण प्रभुजी, अपर शक्तिमा पर पर भनेको अपर भनेको भौतिक भयो हैन। सो भौतिक भनेको इन्फेरियर हैन, पर भनेको चाहिँ हैन। सो यो भौतिक संसारमा पनि हेर्नुस् न, पर शक्तिहरू, जस्तै पर शक्तिमा को पर्छ, परमा हाम्रो आत्मा हैन, हामी आत्मा र परमा पर शक्तिमा पर्छ, र अपर भनेको यो जुन पञ्चमहाभूत, मन, बुद्धि, अहंकार पर्छ हैन। सो पर भनेको परमात्मा र आएर यो अपर शक्तिलाई युज गर्न थाल्छ, मिसयुज गर्न थाल्छ, राइट। सो पर शक्तिले अपर शक्तिलाई पनि डोमिनेट गरिरहेको हुन्छ। ओके, सो हामी चाहिँ हैन पर शक्तिमा पर्छ, भगवानको अंशमा पर्छ भनेको पर शक्तिमा पर्छ हैन, सुपेरियर एनर्जीमा पर्छ हामीहरू हैन। तर इन्फेरियर एनर्जीसँग हामी एसोसिएट भएका छौँ। हामीहरू यति शक्तिशाली छौँ, हेर्नु न, भगवान स्पिरिचुअल एनर्जी भएको मान्छेहरू हामी यो ठाने छौँ, र यो शरीरको लेभलमा बसेर एउटा कोरोना पनि हामी घरमा बसेर हैन बसिरहेका छौँ। न बुझ्नुभयो नि, इभन डिभोटी कोरोना भाइरस, इभन मन्दिरमा पनि जाउँ प्रभुजी, बाहिर जाउँ, योग गरौँ हैन, बाहिर गएर कति मान्छेहरू भोकै प्रसाद बाँडौँ भन्नु भनिरहेको छ हैन। त्यस्तै गरिकन हामीले गभर्नमेन्ट अफिसियल्सहरूसँग हामीले धेरै इन्फर्मेसन माग्यौँ, कहाँ बाँड्नुपर्छ, वी डिडन्ट गेट हैन, we didn't get much information, that's why we are like just sitting। र त्यो मात्रै हैन कि इभन हैन मन्दिर हामीले लक गरेर बस्नु परेको छ, किन भन्दाखेरि मन्दिर इज अ प्लेस, एभ्रीवन कम्स देयर, अनि भोलि गएर हामी भनौँ न, भक्तहरूलाई त डर छैन, तर बाहिरको मान्छे त्यहाँबाट कोरोना भाइरस फैल्यो भनेर जुन हैन हल्ला चलाइदिन सक्छ या केही समस्या हुन्छ भनेर टेम्पल भित्रै भक्तहरू बसेर जाहरू भइरहेको हुन्छ, उहाँहरू पढाइ सढाइ गरिरहेको हुनुहुन्छ हैन। सो डेफिनेटली हैन, सो if you are like understanding हैन, if we are parashakti, then you are not afraid। ओके, सो थ्याङ्क यू भेरी मच। क्यारोट हुन्छ कि हुँदैन एकादशीमा फास्टिङ बस्दा हुजी? ओके, शास्त्र अनुसार हैन, वेद शास्त्र अनुसार, पुराण अनुसार गाजर खानु हुँदैन, भगवत धर्म अनुसार भगवत गाजर खानु हुन्छ हैन। सो भक्ति मैले हिजो पनि अस्ति कहिले बुझाएको भक्ति र हैन पञ्चरात्रिका विधि अथवा वैदिक सिस्टमहरू छ, वैदिक सिस्टम गाजर यिनीहरू खानु हुँदैन हैन, एकादशीमा पनि खानु हुँदैन, तर भगवत अनुसार चाहिँ गोलबेडा गाजर पनि खानु मिल्छ। ओके, सो इट्स डिफरेन्ट। इफ यु आर फलोइङ भगवत भक्ति, यस यु क्यान टेक हैन, जस्तै वी फलोइङ भगवत भक्ति, वी टेक लाइक गाजर, गोलबेडा हैन। तर तपाईँ वैदिक सिस्टम फलो गर्नुहुन्छ भने चाहिँ देन यु आर नट सपोज टु टेक गाजर एन्ड गोलबेडा। इट्स लाइक डिफरेन्ट हैन। जीले यहाँ सोध्नु भएको छ कि आई हेभ कम्प्लिटेड स्टडिङ गीता वन्स, वाउ गुड, एन्ड हेभ स्टार्टेड feel more confused, what should I do? Yes, your consciousness has risen। पहिला तपाईँ सायद इग्नोरेन्समा पढ्नुभयो होला हैन, तमोगुणमा पढ्नुभयो होला, तपाईँले दिमागमा केही छिरेन होला किन, that's why you couldn't see what is confusing, and now you have little bit like become purer, that's why you started like seeing, you are seeing like differences, you are seeing like you analyzing, that's why confusion आउनु स्वाभाविक। Seriously भनेको, this is what has happened to me। I've read like Bhagavad-gītā more than 10 times, and yes, definitely each time we pardha we get different understanding, different understanding। So should I just understand in a grass level here where I live? I go to ISKCON temple, but there is a lot of friends to understand deeper level। Okay, so what you can do is like definitely you will understand from your level, I learn level, so definitely I mean each time we are reading, I mean Bhagavad-gītā, Srimad Bhagavad
हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि we get purer, our consciousness gets like clearer and clearer, and purer and purer हुँदै जान्छ र हाम्रो understanding हुँदै जान्छ, हैन. So definitely what you can do is you're reading, you should have a guru, हैन. त्यही भएर गुरु राखेर तपाईले चाहिँ understand, and you can understand by your own, that it takes longer time. But if you have a guru guide you, then that person can help that faster, better than, higher than your consciousness, and which will save your time, and you will be blessed also. Okay, so this will be better. Okay, so Raju कोटीजीले यहाँ प्रश्न गर्नुभएको छ, श्री कृष्ण भगवानको नेपाल ल्यान्डसँग केही कनेक्सन थियो होला त? शिवजीको छ, and don't worry, शिवजी नेपालमा मात्र हैन, कृष्ण is also everywhere. तर कृष्णको टाइममा पनि when he physically came to this world, हैन, physically came to this world, कृष्ण पाण्डवहरूलाई लिएर यो एरियामा आउनु भएको थियो र उहाँले सुदर्शन चक्रले हो र चोबार काटेर उहाँले आफ्नो डाइनेस्टी, आफ्नो भक्तहरूलाई सेटल गर्नुभएको हैन, जस्ट लाइक गोपाल डाइनेस्टी भनिन्छ हैन, ग्वाला गोपाल डाइनेस्टी भनेर भनिन्छ, राइट. सो definitely, and he has come to Kathmandu. That fortunate, this is a dham, and you can see lots of temple of Lord Shri Krishna and Vishnu of Kathmandu. And Nepal Mahatmya भन्ने book छ, which is also part of Yajurved. Yajurvedको part छ हैन, Nepal Mahatmya भनेर, त्यसमा पनि तपाईले पढ्न सक्नुहुन्छ, and you can get like, and you can see so many leelas Lord Shri Krishna happening in Nepal. Okay, so thank you very much. जी आशीष पाण्डे प्रभुको यहाँ प्रति नेपाल संवाद खोज्नु भएको हो प्रभुजी? नेपाल संवाद केमा मैले प्रश्न गर्नुभएको मैले बुझिन. ओके, यु क्यान क्ल्यारिफाई मी, कुन कन्टेक्स्टमा तपाईले यो मैले के नेपाल संवाद भन्न खोज्नु भएको हो प्रभुजी? नेपाल संवाद, sorry. Okay, so Hare Krishna Prabhuji, is our future is already destined? Yes, major are destined, major things are, and a minor thing. And a Prabhupada good example दिनुभएको छ, तपाई यहाँबाट दिल्लीको प्लेनमा जानुभयो, उड्नु भयो हैन, after 15 minutes उडिसकेपछि तपाईलाई रियलाइज भयो कि तपाई दिल्ली जान चाहनुहुन्न, तपाई मुम्बई जान चाहनुहुन्छ. तपाई एयर होस्टेसलाई बोलाएर पाइलटलाई भन्नुस् त मुम्बई लानुस् प्लेनलाई भन्यो भने definitely that will not happen. You cannot change the destiny. हैन, फ्रम काठमाडौँबाट दिल्ली जानै पर्छ तपाई. तर हैन, अब प्लेनमा तपाईलाई खाना ल्याउँछ, तपाई भेज खानुहुन्छ, नन भेज खानुहुन्छ, ओके, आई डोन्ट वान्ट टु इट, अथवा म भेज खान्छु या म नन भेज खान्छु हैन, यु क्यान चुज. सो थिंग्स यु क्यान चुज, यु क्यान डिसाइड, बट मेजर थिंग्स इट्स डेस्टिन्ड, नो प्रिडेस्टिन्ड हैन, इज आवर फ्युचर. ओके, सन एन्ड मून को डिटेल्सहरु Vedic cosmology. Okay, you have found this movie, no? This very, very true. Yes, yes. And yeah, Rajani ji le chahi Vedic cosmology ko yaha video ko link rakhdinu bhako rahecha. Please watch. It's like amazing and amazing. Like some of them are like very good animations, and it's very explanatory. Okay, so Hare Krishna Prabhuji, dar pranam. Tulsi pata नभएको समयमा भगवान भोग लगाउन सकिन्छ कि सकिँदैन? त्यस्तो के गर्न सकिन्छ बताइदिनु होला. सबभन्दा राम्रो तुलसी बोकेर हिँड्नु पर्यो. सबको घरमा तुलसी रोप्नु पर्यो, सो दैट तपाई जहाँ गए पनि तुलसी हुनु पर्यो हैन, तुलसी पाइन्छ. सो तुलसी तपाईले ड्राई तुलसी तपाईले बोक्न सक्नुहुन्छ. जनरली वी डू, हामीले ब्यागमै राखेर हिँडेको हुन्छ हैन. न इन केस तपाईको तुलसी नभएको खण्डमा हैन, दिस वी युज, हैन, हाम्रो जप बीड हरूको तुलसीले पनि हामीले हैन त्यो भोगलाई छुवाएर चाहिँ हामीले भगवानलाई अफर गर्न सक्छौं. तर जनरली तुलसी बोकेर हिँडेको राम्रो हैन. इट्स फर योर सेफ्टी हैन, आफ्नै सुरक्षाको लागि हैन. तपाई पर्स बोक्नुहुन्छ, तपाई लुगा लाएर हुन्छ, पैसा बोक्नुहुन्छ, यु थिंक दे आर इम्पोर्टेन्ट, नो हैन. लाइसेन्स बोक्नुहुन्छ भने तुलसी किन नबोक्नु? हैन. प्रभुजी हजुरको आवाज अड्किदै भएको छ. ओ माय गॉड, आई एम सॉरी. Maybe this is because of internet ko problem.
अहिले हुरीसुरी आइरहेछ त मेबी तार सारको केही प्रब्लम हुन सक्छ, आई डोन्ट नो, एन्ड आई एम सरी फर द्याट. जहाँसम्म लाग्छ आई क्यान सी हैन, लाइक आई एम चेकिङ दिस इज ओके अर नट हैन, आइरहेछ कि I'm checking. So if both places ma airacha, matlab this thing is taking my pictures and other airacha, I have that whether I mean broadcast bhairacha ki chaina bhanera heर्दा हैन. So why Radha on Sri Krishna, what Radha good works? And Anarchi ST, why Radha on Sri Krishna, what's Radha good works? मैले बुझिन, हजुरको प्रश्न नै मैले बुझ्न सकिन न. ओके, सो सुगम जी को प्रश्न के छ भन्दाखेरि how is it possible to make a balance between materialistic and spiritual life? What can be the way? Well, there is no balance between material and spiritual life, because we used to live a spiritual life, and spiritual life बाँच्दाखेरि material life automatically, and so there is no balance. म दिनको यति घण्टा म spiritual हुन्छु अनि म materialistic हुन्छु. No, there's nothing like that. So definitely when you become like spiritual, and well, material life is part of life. You sharir hunjalsama material life त naturally भइहाल्छ, तर you try yourself to become spiritual. Okay, there is no question of balancing. No, minimize गर्ने कुरै आउँदैन. You try yourself to become spiritual as much as possible, and eventually sometimes when you cannot become spiritual, you will be material, right? But your effort should be to become spiritual, not like okay, ma 50% spiritual bhaya aba pugyo 50% materialistic hunchu. No, and not like that. Okay, so Rajani ji ko hazur ko boli last day भन्नु, भोलि last नु थियो. Don't we have classes day after tomorrow? हिजो र आजको भिडियोमा भोइस एकदमै अड्केको छ. Okay, I'm very sorry for that. I think it's because of the internet. Let's see. अब मैले यसमा अब खास गर्न त सक्दैन. Maximum I can do is I can restart the router and then start the class. I mean, that's the best I can do. You can pray to Lord. So definitely boli last chapter 9 ko last class huncha. Let me see if I get like some kind of like other topics I can continue. And lockdown by some I don't have much other obligations. That's why this time I have separated for like online classes. Let me see if I can another chapter of Bhagavad-gītā or some other book. Let me say I'll try my best to continue. And if you are eager, I am also like eager to present like spiritual knowledge, Srila Prabhupada, Lord Shri Krishna. So thank you very much. Hey, Anarji ko prashna say what Radha means. Okay, Radha means pleasure. And Radha means pleasure, bliss, ananda. Bhagwan Shri Krishna ko lagi, and there are three energies in spiritual worlds: Ladini, Sandini, Sambit. Now Ladini energy means pleasure potency, and Bhagwan ko ananda potency huncha. त्यो आनन्द potency को हैन representation Radha Rani. So Radha Rani is हैन pleasure potency and personified of Lord Shri Krishna. Okay, so thank you very much, Anarji, for asking about Radha Rani. Okay, so thank you very much. I'd like to stop here today. 5 बजी छ. Okay, Srila Prabhupada ki jai, Ananta Koti Vaishnava Vrinda ki jai, Nitai Gaur Premanande, Hare Hare. Thank you very much. Hare Krishna.